नमस्ते साथीहरू तपाईँहरूलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा यदि तपाईँहरू एचए र स्टाफ नर्स नमी नमीको सेवा र लाइसेन्सको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो र यो लोकसेवाको सबै प्रदेशको लागि एउटा प्रदेशको लागि होइन सङ्घ र सबै प्रदेशको लागि धेरै नै महत्त्वपूर्ण क्वेसनहरू रहेको छ र यस भिडियोमा म दसवटा क्विसनहरू क्वेसनहरू पचासवटा छ तर प्रत्येक पाठमा चाहिँ दस दसवटा क्वेसनहरू एकवटा पाठमा चाहिँ दसवटा क्वेसनहरू म भिडियोमा चाहिँ तपाईँहरूलाई म बताउनेछु र त्यो दसवटा क्वेसनको चारवटा जुन अप्सन हुन्छन् त्यसको पनि बारेमा डिस्कसन गर्नेछौँ मात्र एउटा अप्सन भन्नु छैन त्यो चारवटा चारैवटा अप्सनको चाहिँ हामीहरू त्यसको बारेमा पनि डिस्कसन गर्नेछौँ त्यही भएर 10 क्वेसनै अलिक ठुलो भिडियो हुन्छन् त्यही भएर दसवटा क्वेसन हरेक भिडियोमा पार्ट वानमा दसवटा र पार्ट टूमा पनि दसवटा दसवटा गरेर पचासवटा क्वेसनहरू पाँच भागमा चाहिँ अपलोड गर्नेछौँ र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ठिक छ र यदि तपाईँहरूले सुदूरपश्चिम प्रदेशको तयारी गरिरहनु भएको छ भने लोकसेवाको लागि यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण क्वेसन रहेकोले सुरुदेखि अन्तिमसम्म होला र अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एक क्वेसन नम्बर एकमा एक रहेको छ डेली प्रोटिन रिक्वायरमेन्ट रिक्वायरमेन्ट फर लेक्टेटिङ फिमेल इज भनेको लेक्टेटिङ फिमेलमा यस्तापान महिलामा डेली प्रोटिन कति आवश्यक पर्दो रहेछन् ठिक अप्सन रहेछ ए पैँतालिस ग्राम बी साठी ग्राम सी पचहत्तर ग्राम डी पचासी ग्राम जसको सही उत्तर हुन्छन् सी पचहत्तर ग्राम लेक्टेटिङ फिमेललाई चाहिँ कति चाहिन्छ भने पचहत्तर ग्राम चाहिँ डेली प्रोटिन चाहिन्छन् अब अलिकति जान त्यो डेली रिक्वायरमेन्ट को एडल्ट चिल्ड्रेन प्रेग्नेन्सीमा कति कति चाहिन्छ भने एडल्टमा चाहिँ एडल्टमा एडल्टमा चाहिँ साठी ग्राम चाहिँ पर डे चाहिन्छन् र यो मेलको लागि भयो अनि फिमेलमा चाहिँ पचपन्न ग्राम चाहिन्छ कति चाहिन्छ पचपन्न ग्राम चाहिन्छन् पर डे प्रोटिन पर ग्राम पर डे र अब प्रेग्नेन्सीको कुरा आयो ठिक छ प्रिग्नेन्सी प्रिग्नेन्सीमा चाहिँ सबभन्दा सोध्यो क्वेसन सोध्यो भने प्रोटिन सबभन्दा कुनमा चाहिन्छ भने प्रिग्नेन्सीमा चाहिन्छ प्रेग्नेन्सीमा कति चाहिन्छ भने प्लस तेइस प्लस तेइस ग्राम प्लस कति तेइस ग्राम पर डे भन्ने कुरा नर्मल जति चाहिन्छ त्यति चाहिन्छ र एक्स्ट्रामा चाहिँ कति दिन हो एक्स्ट्रामा चाहिँ तेइस ग्राम दिनु हो तेईस ग्राम दिने प्रेग्नेंसी में रब तो अब, अब जस्ट एडल्ट में केजी को हिसाब से गर्दा वन ग्राम वन वन ग्राम पर केजी पर डे बने को यो एडल्ट र एडल्ट मेल र फीमेल दुबई को लगी चाह ल चिल्ड्रेन में चाहे तीन डबल हो दुई ग्राम पर केजी पर डे हुन्छन् र प्रेग्नेन्सीमा त भनिसके प्लस एक्स्ट्रा नर्मल प्लस एक्स्ट्रा कति तेइस अब लेक्टेटिङ लेक्टेटिङ मदर वा फिमेलमा कति चाहिन्छ भने अन्नाइसदेखि तेइस तेह्रदेखि अन्नाइस तेह्रदेखि दे, कति अन्नाइस भन्ने कुरा जिरोदेखि सिक्स मन्थससम्म कति चाहिन्छ जिरोदेखि सिक्स मन्थससम्म कति चाहिन्छ अन्नाइस चाहिन्छ र छदेखि बाह्र मन्थको लागि भनेको जिरोदेखि छ जिरोदेखि छ मन्थ लेक्टेटिङ फिमेललाई उन्नाइस ग्राम चाहिन्छ ठिक छ एक्स्ट्रा नर्मल प्लस यो एक्स्ट्रा हो ठिक छ एक्स्ट्रा यति चाहिन्छ र छदेखि बाह्र मन्थ लेक्टेटिङ मदरलाई कति चाहिन्छ तेह्र चाहिन्छन् यो नर्मल याद गर्नुभयो भने तेह्र देखि अन्नाइस भन्ने कुरा अन्नाइस फर्स्टमा चाहिन्छन् जिरोदेखि सिक्स मन्थको लागि र तेह्र चाहिँ कति सिक्स मन्थ टू बाह्र मन्थको लागि चाहिन्छ यति कुराहरू रहेको छन् अब जस्तै पचहत्तर दिएको छ पचहत्तर कति हो पचहत् पचहत्तर दिएछ अनि पचपन्न फिमेलको लागि नर्मल कति छ पचपन्न छ अनि पचपन्न छ अनि लेक प्लस कति छ तेह्रदेखि उन्नाइस छ भने अन्नाइस हामीहरू मान्ने अनि दुबई जोड्दा कति हुन्छ भने सेभेन्टी फोर आउँछन् र सेभेन्टी फोरको नजिक कुन छ भने पचहत्तर छ त्यही भएर यसको एन्सर के हुन्छन् सी हुन्छन् सेभेन्टी फाइभ हुन्छन् सेभेन्टी फाइभ ग्राम हुन्छ र रिसेस्ट अफ प्रोटिन सोध्यो भने सोयाबिन हुन्छन् के हुन्छन् सोयाबिन हुन्छन् जसमा कति प्रोटिन पाइन्छ भने सय ग्राममा चाहिँ त्रिचालिस पोइन्ट दुई त्रिचालिस पोइन्ट दुई ग्राम चाहिँ पाइन्छ ठिक छ कुराहरू त प्रोटिनको धेरै छ अर्को पनि आयो भने त्यसमा पनि गराउला त भने क्वेसन यति चाहिँ गर्दाखेरि भिडियो अलिक ठुलो हुन्छन् त्यही भएर धेरै कुराहरू छन् प्रोटिनको कति चाहिँ यो सोर्स हुन्छन् बायोलोजिकल चाहिँ कम्प्लिट बायोलोजिकल के हो भने ठिक छन् इसेन्सियल एमिनो एसिड नन इसेन्सियल एमिनो एसिड र टोटल बडीको कति प्रोटी चाहिँ प्रोटिन हुन्छन् त बिस पर्सेन्ट हुन्छन् धेरै कुराहरू छन् अहिले पनि त्यो अर्को चाहिँ क्वेसन आयो भने त्यसमा पनि गरौँला र अर्को चाहिँ क्वेसन नम्बर रहेछ क्वेसन नम्बर दुई क्वेसन नम्बर दुईमा रहेको छ कन्सटेन्ट प्रेजेन्स अफ डिजिज मिन्स कन्सटेन्ट प्रेजेन्स अफ डिजिज मिन्स के हुन्छ भने अप्सन रहेछ ए इपिडेमिक बी इन्डेमिक सी पेन्डेमिक डी इक्जोटिक जसको सही उत्तर हुन्छन् दुई नम्बरको बी इन्डेमिक यो के भनिरहेको छ कन्सटेन्ट भनेको स्थिर एउटै मानव इक्जाम्पलमा ए एउटै जिल्ला पार्से जिल्लामा मात्र डिजिज फैलिएको छ भने त्यसलाई इन्डेमिक भन्ने हो र सोचेको भन्दा बढी डिजिज चाहिँ हुनु सोचेको भन्दा एकचोटि महामारी हुनुलाई के भन्छन् सोचेको भन्दा बढी हुनुलाई के भन्छन् एपिडेमिक हुन्छन् र पेन्डेमिक भनेको वर्ल्ड वाइड पेन्डेमिक भनेको जस्तै कोरोना एउटा छ वर्ल्ड वाइड भनेर डिजि त्यसलाई चिन्छन् त्यो भनेको पेन्डेमिक जुन सबै देशमा चाहिँ के हुन्छन् त्यो फैलेको हुन्छन् र अर्को चाहिँ रहेको छ इक्जोटिक इक्जोटिक भनेको मानव हाम्रो देशमा कुनै डिजिज छैन त्यो अरू देशबाट एउटा पनि हाम्रो देशमा कुनै डिजिज छैन तर त्यो अरू देशबाट लिएर आएर यहाँ सर्छ त्यसलाई इक्जोटिक भनिन्छ ठिक छ र अर्को क्वेसन नम्बर क्वेसन नम्बर तिनमा रहेको छ गम ब्लिडिङ इज ड्यु टु गम ब्लिडिङ इज ड्यु टु अप्सन रहेछ ए भिटामिन बी वान बी भिटामिन बी थ्री अप्सन सीमा रहेछ भिटामिन सी र डीमा रहेको छ भिटामिन बी टू जसको सही उत्तर हुन्छन् जसको सही उत्तर हुन्छन् सी भिटामिन सी र अब अलिकति भिटामिन सीको बारेमा कुरा गर्नु भने यसको के नामले चिन्छन् भिटामिन सीलाई एस्कर्बिक एसिड भए एस्कर्बिक एसिड अथवा एन्टिअक्सिडेन्ट भिटामिन भनेर पनि चिनिन्छन् एन्टिअक्सिडेन्ट भिटामिन पनि भनिन्छन् वा एस्कर्बिक एसिड पनि भनेर चिन्छन् र यसको डिफिसियन्सीले गर्दा के रोग लाग्छ भने एक्कर्भि एक्कर्बी चाहिँ डिजिज रहेछन् र यसको डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि भिटामिन सीको डेली रिक्वायरमेन्ट चाहिँ कति चाहिन्छ भने चालिसदेखि साठी एमजी चालिसदेखि चा साठी एमजी यसको फर्स्ट चाइस कुन हो भने फर्स्ट चाइस तपाईँलाई सा चालिस दिएछ भने फर्स्ट चाहिँ चालिसमा चाहिँ लगाउनु होला चालिस एम चाहिँ डेली चाहिन्छ र कति भिटामिन सी इन बडीमा हुन्छन् भिटामिन सी इन द बडी पाँच पाँच ग्राम चाहिँ रहेको हुन्छन् पाँच ग्राम चाहिँ बडीमा भिटामिन सी रहेको हुन्छन् एसकोबिक एसिड जसलाई भनिन्छन् त्यो रहेको हुन्छन् र यति कुरा भइसक्यो भिटामिन सीको अब सोर्स रिचेस्ट सोर्स अफ भिटामिन सी रिचेस्ट सोर्स अफ भिटामिन सोध्यो भने कुन हो भने अम्ला हो अम्ला अम्ला हो अर्को से अम्ला नदियो खण्डमा अर्को के हुन्छन् यसलाई इन्डियामा के भन्छन् गुजबेरी भनिन्छन् गुजबेरी पनि भनिन्छन् इन्डियामा यसलाई अम्ला नदिएर गुजबेरी दिएछ भने त्यो लगाइदिनु होला र अर्को तपाईँहरूलाई याद गर्ने ट्रिकमा पनि छु यसको जस्तै के दिएको हुन्छन् एजी एजी यल हो एजी लो यसरी याद गर्नु होला निमोनिक चाहिँ ए जीलो एबाट चाहिँ हम्ला भयो जीबाट चाहिँ गोबा भयो र सी यलबाट चाहिँ लेमोन भयो र ओबाट ओरेन्ज भयो फर्स्ट वाइ चाहिँ ए हुन्छन् त्यसपछि सेकेन्ड जी त्यसपछि थर्ड यल र फोर्थ चाहिँ ओ फर्स्ट वाइ के हो एबाट हम्ला हुन्छन् जीबाट घामला गोबा हुन्छन् र सीबाट के हुन्छन् लेमोन र ओबाट ओरेन्ज हुन्छन् यसरी चाहिँ याद गर्नुहोला र अर्को क्वेसन नम्बर चार क्वेसन नम्बर चारमा रहेको छ क्वेसन नम्बर चार चारमा सेक्सुअल इन्टरकोर्स सुड बी एभोइडेड ड्युरिङ भन्ने कुरा ट्रिमि अप्सन रहेछ फर्स्ट ट्रिमिस्टर बीमा रहेछ सेकेन्ड ट्रिमिस्टर सीमा रहेको छ थर्ड ट्रिमिस्टर र डीमा रहेछ बोथ ए एन्ड सी भन्ने कुरा सबभन्दा पहिला कतिवटा ट्रिमिस्टर हुन्छ भने तिनवटा हुन्छन् भन्ने कुरा अप टु बाह्र विक बाह्र विकलाई फर्स्ट ट्रिमिस्टर भन्ने सेकेन्ड चाहिँ कतिलाई तेह्रदेखि तेह्रदेखि अठाइस विकसम्मलाई कति विक विकमा हुन्छन् विकलाई सेकेन्ड ट्रिमिस्टर र उन्तिसदेखि कति उन्तिसदेखि लिएर चालिस विकसम्मको लागि थर्ड ट्रिमिस्टर भन्छन् कुन ट्रिमिस्टर थर्ड ट्रिमिस्टर भन्छन् अब कुन ट्रिमिस्टरमा चाहिँ सेक्सुअल इन्टरकोर्स भनेको सेक्स गर्नु हुँदैन भन्ने कुरा फर्स्ट चाहिँ फर्स्ट ट्रिमिस्टरमा चाहिँ गर्नु हुँदैन फर्स्ट टेमिस्टरमा चाहिँ गर्नु हुँदैन र अर्को चाहिँ सीमा पनि थर्ड थर्ड टेमिस्टरमा पनि गर्नु हुँदैन फर्स्ट चाहिँ चोइस कुन भने फर्स्ट टेमिस्टर यदि अल अफ ए भव दिएको खण्डमा यहाँ डिदिएछ बोथ एएन सी भने यसको एन्सर के हुन्छन् डी हुन्छन् किनभने फर्स्टमा पनि गर्नु मिल्दैन र पनि गर्नु मिल्दैन यदि अल अफ ए भव दियो भने फर्स्टमा चाहिँ फर्स्ट चोइस कुन भने फर्स्ट ट्रिमिस्टर फर्स्ट ट्रिमिस्टरमा चाहिँ अलिकति पनि सेक गर्नु हुँदैन त्यही भएर यसको एन्सर के हुन्छन् यसको एन्सर डी हुन्छन् बोथ ए एन्ड सी हुन्छन् र अर्को क्वेसन रहेको छ क्वेसन नम्बर पाँचमा रहेको छ मोस्ट कमन ओर्गानिजम अफ वाइल्ड इज मोस्ट कमन अर्गेनिजम अफ वाइल्ड इज अप्सन रहेछ ए एस्टेफिलोकोस बी इकोली सी एस्टेप्टोकोकस र डी एमोइबा e, जसको सही उत्तर हुन्छन् जसको सही उत्तर हुन्छन् एस्टेफिलोकोस एस्टेफिलोकोकस ए हुन्छन् एस्टेफिलोकोस र एस्टेफिलोकोसले अझै के गराउँछ भने जस्तै बाइल भयो कार्बुनकल भयो कार्बुनकल भयो मस्ट अर्गानिजम अफ कार्ब कार्बुनकल सोध्यो भने एस्टेफिलोकोस हुन्छन् र एस्टेप्टोकोकस स्ट्रेप्टोकोकस मोस्ट कोकस मस्ट कमन मस्ट कमन ओर्गानिजम अफ सेलुलाइटिस सोध्यो भने के हुन्छन स्ट्रेप्टोकोकस हुन्छन कोकस हुन्छन् के हुन्छन स्टेप टु कोकस हुन्छन् र यीको लागि मोस्टली केमा हुन्छन् युटिआईमा हुन्छन् युटिआईमा चाहिँ हुन्छन यूटीआई मोर इन्फेक्सन हुने चान्स कुनमा हुन्छन भने मेल कि मा मोर चाहिँ बडी कुनमा मा हुन्छन हुन्छन् मा हुन्छन् उनी ठीक छ र अर्को क्वेशन रहेको छ क्वेसन नम्बर छमा रहेको छ क्वेसन नम्बर छमा रहेको छ स्टडी लिप्स क्यान गेट अफ्सर डट डट इयर्स अफ सर्भिस भनेको स्टडी लिप्स कति वर्ष काम गरिसकेपछि तपाईँहरूले पाउनुहुनेछन् जसको अप्सन रहेछ ए दुई वर्ष बी चार वर्ष सी चार वर्ष र डी पनि पाँच वर्ष यो अप्सन बीमा चाहिँ के हुन्छन् भने थ्री हुन्छन् यहाँ टाइपिङ गर्दा अलिक मिस्टेक भएको छ त्यो ठीक छ यहाँ के हुन्छन् थ्री हुन्छन् भन्ने कुरा स्टडी लिप्स क्यान गेट आफ्टर थ्री इयर्स अफ सर्भिस भनेको तिन वर्ष काम गरिसकेपछि स्टडी लिप्स पाइन्छन् त्यो पनि कति वर्षको लागि पाइन्छ भने छ वर्ष र पाँच रप, वर्ष पनि भन्ने कुरा पहिला छ अप्सनमा दिएको छ भने फर्स्ट चोइस हो र सेकेन्डमा चाहिँ सेकेन्डमा यदि छ दिएको छैन पाँच दिएको छ भने पाँच वर्षमा तपाईँहरूले जानुहोला यो चाहिँ दुई पटकमा पनि लिन सकिन्छन् तिन तिन वर्षको लागि दुई पटकमा लिन सकिन्छ ठिक छ र अर्को क्वेसन नम्बर सातमा रहेको छ क्वेसन नम्बर सातमा रहेको छ रिफार्म पिसिन कल्जेज द कलर अफ युरिन रिफार्म पिसिनको कारणले युरिन कस्तो कलरको हुन्छन् जुन अप्सन रहेछ ए पर्पल कलरको हुन्छन् बी रेड सी ब्लु डी येलो जसको सही उत्तर रहेको छ बी रेड कलरको हुन्छ रिफार्म पिसिनको कारणले हुन्छन् रेड चाहिँ युरिनको कलर हुन्छन् र युरिन पनि हुन्छन् र ओरेन्ज पनि हुन्छन् ठिक छन् रेड नदिएको खण्डमा ओरेन्ज दिएछ भने ओरेन्जमा जानु होला ठिक छ ओरेन्जमा जानु होला र अर्को क्वेसन नम्बर आएको छ क्वेसन नम्बर आठ क्वेश्चन नंबर आठ में के रखे वनवांटेड अनवांटेड इफेक्ट अफ ड्रग इज कल्ड अनवांटेड इफेक्ट अफ ड्रग इज कल्ड लप्सन रहे ए साइड इफेक्ट बी टॉक्सिक इफेक्ट सी पाइजनिक इफेक्ट री अल अफ द्व जिसको के होत हो ए साइड इफेक्ट अनवान्टेड इफेक्ट अफ ड्रग भन्ने कुरा के हुन्छ साइड इफेक्ट हुन्छ कुनै औषधि खादा त्यसको अनवान्टेड इफेक्ट आउनु हो त्यसको त्यसलाई के भन्छ साइड इफेक्ट र टक्सिक इफेक्ट भनेको के हो भन्दा डोज चाहिँ बडी खाइदिने पेसेन्टहरूले एउटा ट्याब्लेट भन् भन्नु भन्नुहुन्छ डक्टरहरूले खानको लागि तर मानव त्यसलाई नसम्झेर त्यो दुईवटा ट्याब्लेट वा तिनवटा ट्याब्लेट खाइसकेपछि त्यो जुन इफेक्ट आउँछ टक्सिक इफेक्ट भनेको डोज बडी भनेको नर्मल भन्दा बडी चाहिँ खानुलाई त्यसलाई टक्सिक इफेक्ट र पोइजनिङ इफेक्ट थाहा होला तपाईँहरूलाई पोइजन खानु र अर्को क्वेसन रहेको छ क्वेसन नम्बर नौ क्वेसन नम्बर नौमा रहेको छ विच इज नट अ भिटामिन कुन चाहिँ भिटामिन होइन विच इज नट अ भिटामिन कुन चाहिँ यसमा भिटामिन होइन अप्सन रहेछ ए टोको फेरोल बी कोली केल्सिफेरोल सी साइनोको बालामाइन र डी आइरन जसको सही उत्तर आएको छ डी आइरन आइरन चाहिँ के हो भिटामिन होइन यो के हो भनेको मिनरल्स हो के हो मिनरल्स हो त्यही भएर यो भिटामिन होइन यसको एन्सर के हुन्छन् डी हुन्छन् र टोको फेरोल कुन भिटामिनलाई भनिन्छ भने भिटामिन इलाई र कोली केल्सिफेरोल कुन भिटामिनलाई भन्छन् भिटामिन डीलाई र साइनो कोलामाइन कस कुन भिटामिनलाई भन्छन् बी बिटुवेल्भलाई बी टुवेल्भलाई चाहिँ भनिन्छ र क्वेसन नम्बर दसमा रहेको छ पिएचसी र ओआरसी प्रोग्राम वाज इनिसिएटेड इन अप्सन रहेछ ए दुई हजार छ्यालिस बिसी भनेको विक्रम सम्बन्ध भनेको पिएचसी र ओआरसी प्रोग्राम कहिले सुरु भएको त अप्सन रहेछ ए दुई हजार दुई हजार B बिसी बिमा रहेछ दुई र सीमा रहेछ दुई र डीमा रहेछ दुई जसको अब पहिला यसको त सही अनुसार के हुन्छ भने बी हुन्छन् दुई हजार एकाउन्न दुई हजार एकाउन्नमा चाहिँ यो स्थापना भएको हो सुरु भएको हो दुई हजार एकाउन्नदेखि र यसको फर्म के रहेको छ पिएचसीको फर्म के हो भने प्राइमरी हेल्थ केयर र ओआरसीको फर्म हो आउटरिच क्लिनिक आउटरिच क्लिनिक चाहिँ यसको फुल फर्म हो यसको बिएसमा चाहिँ दुई हजार एकाउन्न बिएस हुन्छन् र एडीमा सोध्यो भने एडीमा अप्सन दियो भने नाइन्टी नाइन्टी फोर नाइन्टी नाइन्टी फोरमा चाहिँ यो चाहिँ स्थापना भएको हो र कतिवटा जिल्लामा सुरुमा भयो भने पाँचवटा जिल्ला सोध्यो भने डिस्ट्रिक्ट सोध्यो भने कतिवटा पाँचवटा चाहिँ जिल्लामा हुन्छन् र यसको कति यसलाई कसरी चाहिँ कन्भर्ट गर्ने बिएसमा भने यसमा फिफ्टी सेभेन जोडिदिनु होला एउटा ट्रिक छ फिफ्टी सेभेन जोड दिँदा निक्लिहाल्छन् बिएस ठिक छ जोडेर तपाईँहरूले र अन्तमा म भन्न चाहन्छु यदि तपाईँहरूलाई यस्तै भिडियो चाहियो भने कमेन्ट बक्समा पनि यस होला वाइएस अथवा यस यस आइबी यस यस आइभी कमेन्ट बक्समा यस यस आइभी लेख्नुहोला यदि तपाईँहरूलाई भिडियो यस्तो चाहियो भने हेल्पफुल लागिरहेको छ यो तपाईँहरूको भिडियो राम्रो छ भने यस यस् आइभी लेख्नुहोला कमेन्ट बक्समा म अर्को पनि भिडियो लिएर उपस्थित हुनेछु ठिक छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुन ठाउँबाट यो भिडियो हेरिरहनु भएको छ भने कमेन्ट बक्समा अवश्य लेख्नु होला र के को लागि तयारी गरिरहनु भएको छ भने त्यो पनि लेख्नु होला र फेरि मिल्ने छौ नेक्स्ट भिडियोमा र एउटा लास्टमा के रिक्वेस्ट छ भने डिस्क्रिप्सनमा एउटा मेरो सेकेन्ड च्यानल न्यु च्यानल चाहिँ म एउटा अझै बनाएको छु त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त्यसको लिङ्क म डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूको छु गएर डिस्क्रिप्सनमा चाहिँ दिएको हुन्छन् त्यो च्यानललाई सब्सक्राइब होला प्लिज तपाईँहरूसँग रिक्वेस्ट छ त्यो पनि च्यानललाई सब्सक्राइब होला र फेरि मिल्दैछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल